नेपालको शासन विधान 2007 नेपालको दोस्रो संविधान हो। यसलाई राजा त्रिभुवनबाट घोषणा गरिएको थियो। राणा शासनको अन्त्यपछि विक्रम सम्वत 2007 साल फागुन 7 गते राजा त्रिभुवनबाट नेपालको अन्तरिम शासन विधान 2007 घोषणा भएको थियो। 2007 चैत्र 29 गते पूर्ण रूपमा लागू भई कार्यान्वयनमा आएको यो संविधानको मस्यौदा भारतमा तयार भएको थियो। यसमा राज्यका नीति निर्देशक सिद्धान्तहरू, मन्त्रीमण्डल, आर्थिक कार्य प्रणाली, प्रधान न्यायालय, लोकसेवा आयोग, निर्वाचन आयोग, संसद सभाको व्यवस्था गरिएको थियो। यसमा 7 भाग, 73 धारा र 1 अनुसूची थिए। 2007 साल चैत्र 29 गतेदेखि पूर्ण रूपमा लागू भई कार्यान्वयनमा आएको संविधान 6 पटकसम्म संशोधन भएको थियो। वाक तथा प्रकाशन स्वतन्त्रता, शान्तिपूर्वक बिना हात हतियार भेला हुने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, सम्पत्ति आर्जन गर्ने र बेचबिखन गर्ने स्वतन्त्रता, बिना रोकटोक देशभित्र घुमफिर गर्ने स्वतन्त्रता आदि समावेश भएका मौलिक हक थिए। 2007 सालको संविधानको बारेमा केही प्रश्नहरू। विक्रम सम्वत 2007 फागुन 7 मा राजा त्रिभुवनबाट नेपालको अन्तरिम शासन विधान 2007 घोषणा भएको थियो। एकपटक सरस्वती पुनः हेरौँ। विक्रम सम्वत 2007 साल फागुन 7 मा राजा त्रिभुवनबाट नेपालको अन्तरिम शासन विधान 2007 को घोषणा भएको थियो। तर नेपालको दोस्रो संविधान चाहिँ 2007 साल चैत्र 29 गतेदेखि लागू भएको थियो। हुन भने नेपालको दोस्रो संविधानको मस्यौदा पनि भारतमै बनाइएको थियो। यसमा राज्यका नीति निर्देशक सिद्धान्तहरू, मन्त्रीमण्डल, आर्थिक कार्य प्रणाली, प्रधान न्यायालय, लोकसेवा आयोग, निर्वाचन आयोग र संसद भवनको व्यवस्था गरिएको थियो। नेपालको संविधान 2007 मा 7 भाग, 73 धारा र 1 अनुसूची थिए। नेपालको संविधान 2004 मा भन्दा यसमा चाहिँ 1 भाग चाहिँ बढी रहेछ है। नेपालको संविधान 2004 मा चाहिँ 6 भाग र 68 धारा थिए भने यसमा चाहिँ 7 भाग र 73 धारा रहेछन्। अनुसूची भने दुईटैमा एक एकवटा रहेछन्। 2007 साल चैत्र 29 गतेदेखि सम्पूर्ण देशभरि नै यो संविधान कार्यान्वयनमा आएको थियो। यो संविधान निष्क्रिय नहुनुभन्दा पहिलासम्म 6 पटकसम्म संशोधन भएको थियो। मौलिक हकको रूपमा वाक स्वतन्त्रता अथवा बोल्न पाउने स्वतन्त्रता, बिना हात हतियार भेला हुन पाउने स्वतन्त्रता, सङ्घ संस्था खोल्न पाउने स्वतन्त्रता, सम्पत्ति आर्जन र बेचबिखन गर्न पाउने स्वतन्त्रता, बिना रोकटोक देशभित्र घुम्न पाउने स्वतन्त्रता। नेपालको संविधान 2007 ले चाहिँ बोल्न पाउने स्वतन्त्रतालाई मौलिक हकको रूपमा स्वीकारेको थियो। भेला हुन पाउने कुरालाई पनि मौलिक हकको रूपमा स्वीकारेको थियो। सङ्घ संस्था खोल्न पाउने कुरालाई पनि मौलिक हक मानेको थियो। सम्पत्ति आर्जन र बेचबिखन गर्नेलाई नै मौलिक हक मानेको थियो। अनि त्यहाँबाट देशभरि घुम्न पाउनेलाई पनि मौलिक हक मानेको थियो। 2007 सालको संविधान सम्बन्धित केही प्रश्नहरू। 2007 सालको संविधान कसले जारी गरेको हो? 1 मा छ मोहन शमशेर, 2 मा छ बीपी कोइराला, 3 मा छ श्री 5 महेन्द्र, 4 मा छ संविधान सभा। 2007 सालको संविधान कसले जारी गरेको? मोहन शमशेर, बीपी कोइराला, श्री 5 महेन्द्र, संविधान सभा। मोहन शमशेर उनको कार्यकाल थियो 2005 देखि 2008 सम्म। बीपी कोइरालाले 2007 सालको संविधानको घोषणा गरेका होइनन्। महेन्द्रको शासन 2011 देखि सुरु भएको, तसर्थ 2007 सालको संविधान घोषणा गर्ने कुरा नै भएन। संविधान सभा नेपालमा पहिलो पटक संविधान सभाबाट बनाइएको संविधान 2072 सालको संविधान हो, तसर्थ यसको पनि उत्तर रहेन। मोहन शमशेरको कुरा गर्दाखेरि उनी 2007 सालमा उनी प्रधानमन्त्री थिए। 2007 सालको संविधान राजाले घोषणा गरेका थिए, तसर्थ यो पनि गलत उत्तर हो। यसको सही उत्तर हो कुनै यहाँ दिएका अप्सनहरूमध्ये कुनै पनि होइन। यसको सही उत्तर हो राजा त्रिभुवन।
2007 सालको संविधान घोषणा गर्दाखेरि प्रधानमन्त्री को थिए? मोहन शमशेर, बीपी कोइराला, पदम शमशेर, टङ्कप्रसाद आचार्य। 2007 सालको संविधान घोषणा गर्दाखेरि नेपालका प्रधानमन्त्री मोहन शमशेर थिए। पदम शमशेर चाहिँ मोहन शमशेरभन्दा अगाडिका प्रधानमन्त्री हुन्। अर्को कुरो, यिनलाई स्कुलका पिता पनि भन्ने गरिन्छ। टङ्कप्रसाद आचार्यको कुरा गर्दाखेरि उनले चाहिँ नेपाल प्रज्ञा परिषदको स्थापना गर्नलाई निकै महत्त्वपूर्ण भूमिका खेलेका थिए। नेपाल प्रज्ञा परिषदको स्थापना विक्रम सम्वत 1993 जेठ 20 गते भएको थियो। अब अर्को प्रश्नमा जाउँ। नेपालमा लागू भएको पहिलो संविधान कुन हो? 2072 सालको नेपालको संविधान, नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल अधिराज्यको संविधान 2015, नेपालको अन्तरिम शासन विधान 2007। नेपालमा लागू भएको पहिलो संविधान कुन हो? 2072 सालको नेपालको संविधान, नेपाल सरकार वैधानिक कानुन 2004, नेपाल अधिराज्यको संविधान 2015, नेपालको अन्तरिम शासन विधान 2000। नेपाल सरकार वैधानिक कानुन 2004 लागू भएको थिएन। किन लागू भएको थिएन? तत्कालीन प्रधानमन्त्री पदम शमशेरले राजीनामा दिएका थिए र उनी पछि मोहन शमशेर प्रधानमन्त्री हुने पालो थिए, तर मोहन शमशेरले चाहिँ यो संविधानलाई लागू गर्नलाई खासै प्रयत्न गरेनन्। 2072 सालको संविधानको कुरा गर्दाखेरि नेपालमा 2072 सालको संविधानभन्दा अगाडि 63 सालको अन्तरिम संविधान, 47 सालको नेपाल अधिराज्यको संविधान अनि 19 सालको संविधानहरू चाहिँ लेखिसकेको थियो। त्यही भएर यो एन्सर पनि गलत छ है। यसरी हेर्दाखेरि नेपालमा लागू भएको पहिलो संविधान 2007 सालको संविधान हो, 15 सालको चाहिँ होइन। नेपालको अन्तरिम शासन विधान 2007 कहिले जारी भयो? नेपालको अन्तरिम शासन विधान 2007 कहिले जारी भयो? 2007 साल फागुन 7 गते, 2007 साल चैत 1 गते, 2007 साल चैत 17 गते, 2007 साल चैत्र 29 गते। चैत्र 29 गते कार्यान्वयनमा आएको, यो एन्सर गलत छ। 2007 साल फागुन 7 गते घोषणा भएको, यो एन्सर गलत छ। 2007 साल 12 महिना 1 गते र 2007 साल 12 महिना 17 गते। 2007 साल 12 महिना 17 गते नेपालको अन्तरिम शासन विधान 2007 मन्त्रीमण्डलबाट अनुमोदन भएको थियो। तसर्थ यसको सही उत्तर रहेको छ अप्सन सी। नेपालको अन्तरिम शासन विधान 2007 कहिले लागू भएको? 2007 साल फागुन 7, चैत 1, चैत 17, चैत 29। यसमा फागुन 7मा 2007 फागुन 7मा घोषणा भयो, 2007 फागुन 17मा जारी भयो र 2007 साल चैत 29मा चाहिँ लागू भयो। यहाँ चाहिँ लागूको प्रश्न है, नझुक्कुने होला। 2007 साल चैत 29 गते चाहिँ लागू भयो, चैत 17 गते जारी भयो अनि फागुन 7 गते चाहिँ घोषणा भयो। अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भयो? अन्तरिम शासन विधान 2007 कति पटक संशोधन भयो? अप्सनहरू रहेको छ 6 पटक, 2 पटक, संशोधन नै भएन 10 पटक। नेपालको अन्तरिम शासन विधान 2007 6 पटक संशोधन भएको थियो। अन्तरिम शासन विधान 2007 मा कति सदनात्मक व्यवस्था गरिएको थियो? अप्सनहरू रहेको छ 2 सदनात्मक राष्ट्रिय सभा र भारधारी सभा, 2 सदनात्मक प्रतिनिधि सभा र राष्ट्रिय सभा, सदनात्मक व्यवस्थाको प्रावधान थिएन र 1 सदनात्मक सल्लाहकार सभा। अन्तरिम शासन विधान 2007 1 सदनात्मक थियो। अहिले कति सदनात्मक छ भन्दाखेरि नेपालको संविधान 2072 चाहिँ 2 सदनात्मक छ, प्रतिनिधि सभा र राष्ट्रिय सभा। 2007 सालको संविधानमा सङ्कटकालीन अधिकार, अवशिष्ट अधिकार र संविधान संशोधन गर्ने अधिकार कसमा निहित थियो? 2007 सालको संविधानमा सङ्कटकालीन अधिकार, अवशिष्ट अधिकार, संविधान संशोधन गर्ने अधिकार श्री 5 मा निहित थियो। यसको सही उत्तर रहेको छ अप्सन 2। सल्लाहकार सभाको सदस्य हुन कति वर्ष उमेर पुगेको हुनु पर्थ्यो? 2007 सालको संविधान अनुसार सल्लाहकार सभाको सदस्य हुन कति वर्ष उमेर पुगेको हुनु पर्थ्यो? यसका अप्सनहरू रहेका छन् 24 वर्ष, 25 वर्ष, 26 वर्ष, 27 वर्ष। यसको सही उत्तर हो 25 वर्ष। 2007 सालको संविधान अनुसार 25 वर्ष पुगेका सल्लाहकार सभाका सदस्य हुन पाउँथे।
2007 सालको संविधानको भाग 7 मा के लेखिएको थियो? अप्सनहरू रहेको छन् नेपालको राष्ट्रिय झण्डा, नेपालको राष्ट्रिय गान, नेपालको नक्सा, 2004 सालको कानुन खारेजी। यसको सही उत्तर हो अप्सन आइबी। 2004 सालको कानुनको खारेजी भाग 7 मा लेखिएको थियो। यो एकदमै महत्त्वपूर्ण छ यो प्रश्न। 2007 सालको संविधानको भाग 7 मा 2004 सालको कानुन खारेजीको बारेमा लेखिएको थियो। 2007 सालको संविधानमा 21 वर्ष पुगेकाले भोट गर्न पाउने अधिकार थियो, त्यसलाई के भनिन्छ? 2007 सालको संविधानमा 21 वर्ष पुगेकाले भोट गर्न पाउने अधिकार थियो, त्यसलाई के भनिन्छ? वयस्क मताधिकार, युवा युवती मताधिकार, जनताको मताधिकार, जवान मताधिकार। यसो हेर्दाखेरि दफाहरू हेऱ्यौँ भने दफा 71, दफा 71, दफा 71, दफा 71। यो चाहिँ दफा 71 मा छ, तर यो यतापट्टिको नामहरूमा चाहिँ करेक्ट एन्सर लुकेको छ। अब युवा युवती मताधिकार, जवान मताधिकार, जनताको अधिकार र वयस्कको मताधिकार। यसको सही उत्तर हो वयस्क मताधिकार। 2007 सालको संविधानमा 21 वर्ष पुगेकाले भोट गर्न पाउने अधिकारलाई वयस्क मताधिकार भनिन्थ्यो। नेपालको कुन संविधानमा पहिलो पटक राज्यका निर्देशक नीतिको निर्देशक सिद्धान्तको व्यवस्था गरिएको थियो? नेपालको कुन संविधानमा पहिलो पटक राज्यका निर्देशक नीतिको निर्देशक सिद्धान्त व्यवस्था गरिएको थियो? 2072 सालको नेपालको संविधान, नेपाल सरकार वैधानिक कानुन 2004। सरी यो कोइराला चाहिँ होइन, यो मिस्टेक भएर आएछ। नेपाल अधिराज्यको संविधान 2015 र नेपालको अन्तरिम शासन विधान 2007। यी चारवटा अप्सन मध्ये सही उत्तर रहेको छ नेपालको अन्तरिम शासन विधान 2007। 2007 सालको संविधानमा नेपालकोमा सर्वप्रथम राज्यका नीतिको निर्देशक सिद्धान्त व्यवस्था गरिएको थियो। 2007 सालको संविधान अनुसार न्याय प्रबन्ध गर्ने निकायलाई के भनिन्थ्यो? 2007 सालको संविधान अनुसार न्याय प्रबन्ध गर्ने निकायलाई के भनिन्थ्यो? सर्वोच्च अदालत, नेपाल बार, प्रधान अदालत र प्रधान न्यायालय। हामीले 2004 सालको संविधानको बारेमा पढ्दाखेरि त्यहाँ भनेको थियो, त्यहाँ चाहिँ सर्वोच्च अदालतलाई प्रधान न्यायालय भन्नेको थियो। 2007 सालको संविधान अनुसार न्याय प्रबन्ध गर्ने निकायलाई प्रधान न्यायालय भनिन्थ्यो। 2007 सालको संविधानको कुन दफामा श्री 5 ले जस्तोसुकै कानुन बनाउन सक्ने व्यवस्थापकीय अधिकार दिएको थियो? 2007 सालको संविधानको कुन दफामा श्री 5 ले जस्तोसुकै कानुन बनाउन सक्ने व्यवस्थापकीय अधिकार दिएको थियो? यसका अप्सनहरू रहेका छन् दफा 28, दफा 29, दफा 30, दफा 31। यसको सही उत्तर हो अप्सन सी। 2007 सालको संविधानको दफा 30 मा श्री 5 ले जस्तोसुकै कानुन बनाउन सक्ने व्यवस्थापकीय अधिकार दिएको थियो। 2007 सालको संविधानको कुन दफामा वार्षिक आर्थिक विवरणको नामले बजेट व्यवस्था गरिएको थियो? अप्सन ए दफा 28, अप्सन बी दफा 29, दफा 30, दफा 31। यसको दफा 30 मा के थियो भनेर सोध्न सक्छ। दफा 30 मा के थियो भन्दाखेरि श्री 5 ले चाहिँ जस्तोसुकै कानुन बनाउन सक्ने व्यवस्थापकीय अधिकार दिएको थियो। राजाले चाह्यो भने जस्तोसुकै कानुन दफा 30 को प्रयोग गरेर जस्तोसुकै कानुन पनि बनाउन सक्थे। अनि दफा 29 मा के थियो भनेर सोध्न सक्नुहुन्छ। यसमा चाहिँ आर्थिक विषयको कार्यप्रणालीको बारेमा थियो र दफा 28 मा चाहिँ यसको बारेमा चाहिँ आर्थिक विवरणको नामले बजेटको व्यवस्था गरेको थियो। यसको सही उत्तर हो अप्सन फर्स्ट। 2007 सालको संविधानमा कतिवटा संवैधानिक निकायको व्यवस्था गरिएको थियो? 3वटा सबै अप्सन चाहिँ तीनवटा बनेको छ, तर यहाँ चाहिँ नाम चाहिँ फरक छन् है। कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका। अर्को यहाँ छुटेछ, यो यहाँ अप्सन चाहिँ कार्यपालिका नै हो है। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका। महालेखा परीक्षक, निर्वाचन आयोग, सल्लाहकार सभा, महालेखा परीक्षक, निर्वाचन आयोग, लोकसेवा आयोग। यसको सही उत्तर रहेको छ अप्सन भी। 2007 सालको संविधानले लोकसेवा आयोग, निर्वाचन आयोग र महालेखा परीक्षकको व्यवस्था गरेको थियो। फेरि यहाँ झुकाउन सक्छ सल्लाहकार सभा हो भनेर, सल्लाहकार सभा चाहिँ आयोग होइन।
यो चाहिँ सिधै खारेज गर्न मिल्छ। तसर्थ यसको सही उत्तर हो आइबी, महालेखा परीक्षक निर्वाचन आयोग, लोकसेवा आयोग। हेर्नु त 2007 सालको संविधानमै निर्वाचन आयोग, लोकसेवा आयोग र महालेखा परीक्षकको व्यवस्था गरेको रहेछ। 2007 सालको संविधानको थप विशेषताको बारेमा बुझौँ। यो संविधानले मौलिक हकलाई निर्देशक सिद्धान्तभित्र समावेश गरेको थियो। यो संविधानको मूल विशेषता के भनेर बुझ्यौँ भन्दाखेरि यसले चाहिँ बजेटको व्यवस्था गरेको थियो दफा 28 मा। अनि अर्को भनेको राज्यका निर्देशक सिद्धान्तहरूको पनि यसले व्यवस्था गरेको थियो। अनि अर्को कुरो सल्लाहकार सभालाई चाहिँ धारा 33 मा उल्लेख गरेको थियो। यो 1 सदनात्मक थियो। 2004 सालको संविधान 2 सदनात्मक थियो भने 2007 सालको संविधान 1 सदनात्मक थियो। 2004 सालको संविधानमा चाहिँ भारतधारी सभा र राष्ट्रिय सभा हुन्थ्यो भने 2007 सालको संविधानमा केवल सल्लाहकार सभा मात्र हुन्थ्यो। सल्लाहकार सभामा मौसुफले तोकेका सदस्य रहने गर्थे भने संविधान सभाको गठनपछि सल्लाहकार स्वतः विघटन हुने व्यवस्था। हस्, यतिन्जेल सुनिने भयो। यहाँलाई धेरै धेरै धन्यवाद। गीत नेपाली।